भन्नाले चाहिँ आफू भन्दा ठुलो खैजरी बोकेर बाघ हात्ती के हो निकाल्ने बाघ हात्ती रे राइडु ब्लग्स लाई वेलकम छ हाम्रो गाउँमा यहाँ चाहिँ प्यारजुङ गाउँको सिङ्गापुर लाउरेहरू हुनुहुन्छ सबैजना लाउरेहरूलाई स्वागत छ है हाम्रो गाउँमा कतिजना जति चाहिँ घर जाइ बस्नुहुन्छ अरे नम्बर वान नम्बर वान हजुर पनि बस्नुहुन्छ बस्नु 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 के मै राख्छु आउनु बस्नु हाई गाइज नमस्ते यहाँ सबैजनामा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हेलो नमस्ते मेरो नाम चाहिँ मुस्कान गुरुङ अनि म चाहिँ अहिले गाउँ जाँदैछु माथि गाउँ हाम्रो गाउँ चाहिँ कता भनेर बासपानी अनि भोलि चाहिँ हाम्रो गाउँमा खोइ छ हजुरहरू कतिजनालाई थाहा छ होला कतिजनालाई थाहा छैन होला खोइ के हो भनेर होइन पछाडि डाडी डाडीको साथी आउँदै हुनुहुन्छ माथि जाँदै गरेको बेलामा ब्लग स्टार्ट गरेको थुप्रै पछि गाउँ आएँ लास्ट टाइम त माथिको घर गएको थिएँ नि आफ्नो गाउँ चाहिँ बल्ल आएँ होइन सधैँ यो घाटो खोइ छ यसपालि हजुरहरूलाई खोइ के हो भन्ने थाहा छैन भने चाहिँ जो बेसरी रमाइलो हुन्छ थुप्रै ठाउँको गाउँको मान्छेहरू आएर नाचगान गरेर रमाइलो गर्ने भोज कार्यक्रम इन सर्ट भनिन्छ होइन सो त्यही हो भोलि हो हाम्रो कार्यक्रम चाहिँ अनि आजबाट मैले ब्लग स्टार्ट गर्नुको रिजन चाहिँ अब प्रेप्सहरू देखाऊँ न थाके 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 दुइटा दुइटा झोला बोकेर हिँडिनु भयो यसरी यो चाहिँ सामानको ब्याग यो चाहिँ अब आफ्नो इम्पोर्टेन्ट कामहरूको ब्याग प्रेप्सहरू भइरहेको छ हात दौदी सबै सकिसक्यो होला अनि भोलिको बिहानबाट चाहिँ दमदार रमाइलो सुरु हुनेवाला छ म चाहिँ आइ नै पुगेँ अब हजुरहरूलाई देखाउँछु यही हो हाम्रो गाउँको गाउँसम्म पुग्ने सिँढी अनि मलाई बाटोमा भेट्ने धेरैजनाले सोध्नु भइसक्यो खै तिम्रो ब्लग सुरु गरे होइन भन्दै है भाइ अच्छा बाटो यताबाट पो गरिदिएको म त्यतैबाट जान्छु म त्यतैबाट जान्छु गेट बन्दै छ म त्यहाँनिर सबैजना काम गर्दै हुनुहुन्छ अनि यहाँ आइसक्नु भएको छ हाम्रो ड्याडी र अङ्कल हेलो नमस्ते हाई राम्रो लाग्यो ल अझै घुम्नुपर्छ त्यता जानुहुन्छ यता माथि आउनुहुन्न त्यहाँबाट यहाँसम्म हिँड्दै आएको पसिनाले लतपत भइसकेँ ए यहीँ हुनुहुँदो रहेछ मान्छेहरू मलाई निसाले 10 फोन गरिसक्यो भ्यानबाट छिटाइज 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 उनीहरू चाहिँ 2:12 बजेतिर आइपुगिसकेको थियो क्या हाई के हो बोल्दै नबोली हिँड्दै नि इग्नोर आफ्नो गाउँको मान्छेहरूले इग्नोर गरिदिनु थाल्यो मलाई अब यहाँ हुनुहुन्छ हाम्रो बुढामा हेलो भन्नु हेलो सन्चै हुनुहुन्छ सबैजना अब हामी रमाइलो गर्दैछौँ मेरो नानी भर्खर आइपुगेको अब रमाइलो हुन्छ ल है त गाइस अब यहाँ सबैको प्रिपरेसन देखाउँछ सायद यता चाहिँ रोटी पोल्दै होला निशा गुरुङ निन्द्रोलाई चाहिँ हे माग त रोएछ आएर है त्यतिकै रोएछ मलाई सबै सेटअप यहाँभित्र चाहिँ रोटी पोल्दै हुनुहुन्छ नमस्ते सबैजनालाई नमस्ते बुढामा हाम्रो कान्छामा त्यहाँ पुरै सर्लक सर्लक देखेको छैन जिङ्रिङ्गा यत्रो
पुरै रोटी पुरै रोटी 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 खतरा रोटी खतरा ए यतापट्टि रहेछ नि रोटी त अझै डर लाग्दो किरै जस्तो देखेँ हेल है रोटी त हे त्यो स्याउ स्याउती के गो गौरौला जस्तो देखेको बुढामा भोलि लगभग कतिवटा गरा हुन्छ होला है म त खायो है 30-40 वटा है के छ गाइस हाल खबर रोटी खायो रोटी खाए उता उतै सबै गाइजहरू यो आजको ठाउँ आज यस्तरी छ यताबाट पुरै यस्तो यहाँ भोलि हिँड्ने ठाउँ हुनेवाला छैन ए खै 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 भन्दै यो कुना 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 हिँड्नुपर्छ ऊ त्यहाँनिर गेट बन्दैछ अनि सबै थोक हजुरलाई केही भन्नु मन छ प्लिज भन्नुहोस् न इग्नोर भैँसी काटेर आउनुभयो कतिवटा भैँसी काट्नुभयो दुईवटा एउटा एउटा एउटाले पुग्छ नि एउटा लिएर आएछ फेरि भोलि अर्को लाने हो तिनवटा भैँसी तिनवटा भैँसी कतिवटा खाल हुन्छ होला यहाँ यहाँ हुन्छ 25-30 वटा ए यता चाहिँ आमा पार्टीहरू प्याज स्याजहरू काट्दै हुनुहुन्छ बुढामा फुपूहरू कोही हेरिरह कोही बसिरह त्यही हो यता यी सबैजना यो चाहिँ हामीहरूको गाउँको भवन घर हो यतातिर ड्याडी बुढामाहरू बाजेहरू सबैजना यहाँ बसिरहनु भएको छ यो नानी चाहिँ राजा हो रानी यसपालिको घाटोसरीको नानीहरू ए आमा समूह बासपानीको आमा समूह गुरुबाहरू ओहो कति नाम दिएको नानीहरूलाई ओके क्युडिज उहाँ हुनुहुन्छ हाम्रो गुरुबाजे ल जानुभयो मैले अघिहरूलाई अघि पनि देखाएको थिएँ हजुरहरूलाई यो चाहिँ हाम्रो भवन घर हो यो चाहिँ हाम्रो लागि डाइनिङ भइरहेको छ अनि यो चाहिँ छ पुरै क्याटरिङ एरिया यहाँ अब बेलुकादेखि या फेरि भोलितिरबाट खानाहरू लाग्छ यता पनि हाम्रो यता यो चाहिँ पुरानो भवन घर निशाले चाहिँ आफूभन्दा ठुलो खैजरी बोकेर यो खैजरीले उचाल्दै जस्तो अब तँलाई ल यता यसो आउँछ ल है ल ल ताल ल्या ल्या हेर्नु न गाइजहरू यत्रो ठुलो खैजडी त मैले अहिलेसम्म देखेको थिएन हो साँच्चै हाम्रो त भोलि समाजको उ त्यो पनि आउँछ अरे युवा पार्टी नै आउँछ अरे कति ठुलो हो कि यो खैजडी बा यो चाहिँ हो नर्मल साइज होइन खैजडीको यो हो नर्मल साइज यो हेर्नु यो त डबल ट्रिपल होला हौ डबल हो डबल डबल हामीहरू चाहिँ यस्तो हेल्प गरेको कि होइन गरे ए के छ खबर हेलो हाई बाई हामीहरू चाहिँ यसो खैजडीहरू बोकेर अब बल्लो बजाउन सुरु भइसकेछ बुढामा हौ सन्चै हुनुहुन्छ सन्चै छु अन्त ल हाई भन्नु यता हाई हाई ल है बुढामा नमस्ते सन्चै हुनुहुन्छ सुन्नुभयो गाइजहरू खैजडीको ताल सही सही यो चाहिँ टुटी पानीको टोली हो क्या हो भयो है बिस्तारी एउटा टोली चाहिँ आइसक्नु भयो बजे हजुर हेलो भोलिको दिनमा भन्दा कार्यक्रम त तर आज आउनुको रिजन चाहिँ भोलि चाहिँ अर्को गाउँमा जानु छ अरे कि खोइको लागि किनभने दुई दिन दुई ठाउँमा खोइ जुत्तेको छ त्यही र दुई ठाउँमा पुग्नको लागि आज यता भोलि उता हुनको लागि आज उहाँहरू आउनुभएको छ
अघिसम्म त नाचिरहेको क्यामेरा देखेको त बन्द भइहाल्ने. यता चाहिँ हाम्रो गाउँको चेलीबेटीहरू जान बस्नु भएको छ. धेरै मिस भयो यहाँ सबैजना. बास पानीको चेलीबेटीहरू सबैजना उल्टै कपडा लगाएर बस्नुभएको छ. अहिले चाहिँ बाइकी कुरो भइरहेको छ अनि हामीहरू दुइटा मिलेर चाहिँ खाना खान लागेको छौँ. किनभने अब अरू गरहरू पनि आउँदै हुनुहुन्छ. मिसाइ यस्तो फोकस किनभने ल बेसरी भोग्ला. अनि के अरे अरू गरहरू आउँदै हुनुहुन्छ नि त. अनि अब नाच्नको लागि इनर्जी निकाल्नु पर्छ. त्यही भएर हामी चाहिँ भाग लाग. यहाँ रस देखाउँछु. त्यस्तो साह्रो रस त छैन तर जे होस् अहिले चाहिँ हाम्रो गाउँकोहरू भात खाएर उम्क्यो भने चाहिँ अहिले पाहुनाहरूलाई पनि गाउन सजिलो हुन्छ भनेर चाहिँ हामीहरू चाहिँ भात खान लागेको क्या. अहिले यता हुनुहुन्छ सबैजना. त्यति धेरै छैन. बाहिर हुनुहुन्छ सबै मान्छेहरू चाहिँ. हाम्रो ड्याडीहरू त्यहाँ बस्नुभएको छ. ड्याडी र ड्याडीको साथी अनि निशा र म चाहिँ यही हो हाम्रो भात चाहिँ. यहाँ छ हाम्रो दाई दिपेश गुरुङ. लिएर आइदिएन तैँले भेटाउन हाँसेर मैले हुन्छ बोल्नु नै पऱ्यो नि. हाम्रो गाउँको हाम्रो भेषमा कार्यक्रम कस्तो भइरहेको छ त्यसो. मलाई त एकदम खुसी लाग्छ क्या. मेरो त लाइफमा पहिलोचोटि के अरे यस्तो रमाइलो मैले देखेको थिएन क्या. एकदम रमाइलो लाग्छ. जहिले पनि कार्यक्रम हुन्छ यस्तै हुन्छ एकदमै. फेरि पनि आज त म त हजुरले बोलाएकै आइहालेँ. यस्तै देख्न लागेको छ. त्यो त आज सुरुवात हो. भोलि झनै रमाइलो हुन्छ. एकदमै टोलीहरू एकदमै धेरै आइरहेको हुन्छ. पल्ला रेकर्ड भयो.
गाइस रातिको सवा 2 भइसकेको छ अनि हामीहरु चाहिँ बल्ल घरतिर सुत्न जान लागेको यहाँ चाहिँ हुनुहुन्छ मेरो भरिया सुमित गुरु यस भरिया गुरु भरिया निसा त्यहाँ छ अनि बाटो चाहिँ एकदम डेन्जरस छ अनि हामी दुईजना मात्रै माथि मामा घरसम्म अनि निसाको मामा घर जान लाग हामी चाहिँ सुत्नलाई अनि त्यही हो अब यो रमाइलो चाहिँ हामी भोलि बिहान कन्टिन्यू गर्नेछौँ है त गाइस हाई गाइस हाई वन हामीहरू चाहिँ आज ब्लु भएर हिँडेको छौँ सो आज चाहिँ हो अर्को दिन हामी चाहिँ फाइनली रेडी भएर बल्ल बल्ल घरबाट निस्किसक्यो प्लान थियो हामी 7 बजी उठेर 8 बजीसम्म रेडी भएर जाने गेट रेडी विथ मी भिडियो बनाउने गेट रेडी विथ अस त्यो बनाउँछौँ तर ज्याप पाइदिए अनि हामीहरू चाहिँ अघि रिल्स गस अनि सो अहिले चाहिँ हामीहरू अब गाउँतिर लागेको सबैजना पाहुना आइसक्नु भयो होला किनभने 11 बजिसक्यो अनि 11 बजीसम्म पाहुना आउँदैन ज्याम आप्पा यो चाहिँ हाम्रो पोखराको समाज तनहु तमु समाज युवा पार्टी केटीहरू अनि यता हुनुहुन्छ हाम्रो पुरै समाज मम्मीलाई देख्नुभयो हजुरलाई मेरो मम्मी त आउनुहुन्छ यो चाहिँ यो हाम्रो एन्ट्री गेट अनि यहाँ हुनुहुन्छ हाम्रो स्वागत गर्ने टोलीहरू अर्को यहाँ हम्काउँदै बस्यो यहाँ सबैजना हेलो नमस्ते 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 अनि यता अनि यो चाहिँ अर्को गेट हाई ठिक छ भर्खर सुरु आयो भर्खर आएको हजुर निस्किने 2 घन्टा लाग्यो हामीलाई त नङ देखेर तर्सिएँ म तर्सिएँ देखाउँ त ए लौ नानी यो नङ नमस्ते नमस्ते अमै नै कति सानो नानी हो ओहो वान पिस जसरी बनाइदिँदो रहेछ गुरुङ ड्रेसलाई नमस्ते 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 टिका बिग्रेछ नानीको नमस्ते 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 ओगा छ हाम्रो बास पनि गाउँमा नमस्ते निसा धनी भयो नमस्ते ओहो नि नमस्ते माइजु सन्चै हुनुहुन्छ ओहो ओहो निस्क्यो नानीको होला नि त्यो त नमस्ते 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 ओहो हाम्रै गाउँको नानीहरू है उनीहरू चाहिँ पसपानीको ज्वाइसा हाई
फाइनली फुल भरेको छ अनि हाम्रो थाली पनि भरिलो देखेको छ। बाथे माथि आउनु भएन ए, नमस्ते बाथे, म त बाथेलाई नदेखिरहेको ए, थ्याङ्क यू है, थ्याङ्क यू, नमस्ते राम्रो नमस्ते। ओहो सोल्टी भेटियो त यतैतिर बाथे, माथिलाई किन नल्याउनु भएको? यहाँ हाम्रो सीमा फुपूले एकदम गजबको काम पाउनु भएको छ, म घलेगमा यत्रो पैसा बेरे बेरेर अब गाउँलाई लुटेर गइदिन्छु भन्दैछ फुपूले। यता हाम्रो पाहुनाहरू चाहिँ नन स्टप आइराख्नु भएको छ। यहाँ पार्किङको एरिया अलमोस्ट खतम भइसकेछ, हेर्नु केही देखेको छैन पार्किङ, यहाँ डन्नै यता यी गाडीहरू आछ, यता गाडीहरू छ, अझै उता तलतिर त कति छ कति छ गाडीहरू त। हाई बाबु, माथि रेडी गरेर राख्छु, पुरै उछ उतासम्म उछाले है। ल ठिक छ, ठिक छ, ठिक छ। कस्तो रमाइलो लाग्दैछ बाजे? एकदमै रमाइलो, हाम्रो जहिले पनि रमाइलो हुने, यो पालि छ नि भव्य हुने भयो। ल है त, ल है, ल ल, सारदानो टोली र प्लस 22 बिगा ए ए हस्। कति राम्रो देखेको सबैजना एउटै लुङ्गी टी सर्ट लगाएर आउँदा, हुन त सबैजना सेट मिलाएर नै आउनुपर्छ, उता बाबाहरू आमाहरू सबैजना। च्याजालो च्याजालो गाइस, हामीहरू स्टिल स्वागतमै छौँ। च्याजालो च्याजालो ल, हाम्रो गाउँको चेलीबेटीको पालो, छोरीबेटी छोरीबेटी, ओहो पुरै व्हाइट एन्ड पिङ्क। नमस्ते न, ओहो राइडु ब्लग्सलाई वेलकम छ हाम्रो गाउँमा। थ्याङ्क यू सो मच, नमस्ते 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 नमस्ते। नमस्ते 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 नमस्ते। मैले हिजो हजुरहरूलाई भनेको थिएँ हेर्नु यस्तो प्याक हुन्छ भनेर, यो कुना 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 हिँड्नुपर्छ भन्दै त्यस्तै भइरहेको छ। यहाँ चाहिँ हाम्रो छिमेकी गाउँ हुनुहुन्छ रैले बर्खला त मुस्तामा आज भानु तेह्र त नहुँ। उतापट्टि यता मगर समाज आई थिङ्क, अनि उतापट्टि हुनुहुन्छ, उतापट्टि चाहिँ कुन हुन्छ मलाई थाहा भएन। ए हाम्रो बुढामा यहाँ हुनुहुँदो रहेछ, बुढामा कति बेला आयो? भर्खरै आएको के छोडेछ?
ए ऊ त्यो टिस्यु पेपर होला हो खै देखाउँ त भइरहोस् भइरहोस् त्यहीँ भइरहोस् यहाँभित्र हाम्रो क्याटरिङमा हुनुहुन्छ हाम्रो फुपूहरू सबैजना कतिजनाले खाजा खानुभयो खाना सरी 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 यता हाम्रो फुपूहरू पुरै काममा फुपू यता माथि पनि यता पनि अर्को गेट छ हजुर यता गेटबाट पनि अर्को पाहुनाहरू चाहिँ आउन सक्नुहुन्छ मतलब यता साइडबाट आउनुहुनेहरू चाहिँ यता चाहिँ हाम्रो घाटो सरीहरू नाचिरहनु भएको रहेछ घाटो सारी नानीहरू काठमाडौँको टोली यो चाहिँ काठमाडौँको टोली सही ऊ त्यहाँ हाम्रो बुढामा बसिरहनु भएको छ मिलाउँदै हुनुहुन्छ यहाँ गाउँको हाम्रो सबैजना मिलेर अनि घाम परेर राति यस्तो ठुलो पानी पऱ्यो थियो आज पानी पर्दा जस्तो भन्छ तर पानी चाहिँ पर्दैन जस्तो अहिले चाहिँ त्यसरी चर्को घाम लागिरहेछ सबजना ठाउँ बस्दै बस्दै खाँदै हिँड्दै नाच्दै गर्दै हुनुहुन्छ हजुर हाई भन्नु न बाटो छोडिदिनु बाटो राष्ट्रिय कलाकार खै कता हुनुहुन्छ देखेको थियो न्यू जलपाइगुडी होइन ए यहाँ हुनुहुँदो रहेछ यहाँ हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार न्यू जलपाइगुडी गुरुङजी नाच्नुभएको पाहुनाहरूलाई पुऱ्याउनु पऱ्यो है जान्छ है हुन्छ
जे होस् म यो भन्दै थिएँ कि पाहुना यति धेरै हुनुपर्छ कि अब यहाँ ठाउँ पुऱ्याउनै सकेको होइन कि त्यही भएर कोहीलाई कुन पाखामा कोहीलाई कुन पाखामा भन्छ होला यता माथि चाहिँ अर्को एउटा कुन पाखा हुनुहुँदो रहेछ यता माथि हेरौँ है यहाँ बाजेको घरमा पनि एउटा दमलीकै पार्टी रहेछ एक पाखा के भयो मेरो क्यामेरालाई कहाँ बोल्न घाम चाहिँ लाग्यो मेरो त निसा निसा र म छुट्टेको कहाँ पुगे पुगेँ निसै थाहा भएन बाजेऊ ओ बाजे ल आउनु अँ हेलिकप्टर हो उड्छ अब यो उडम हजुरमा हेलिकप्टर हो क्या हाइजु कता बस्नुभएको छ यतै ए हाई हजुरको नाम त आशिष होइन हजुरको नाम मुनालीले भन्नुभएको आशिष बेसरी राम्रो नाच्छ भनेको भन्ने गर्थे के हाल्छु नि ल खाना खाने ल जे होस् मैले चाहिँ मेरो सब्सक्राइबरहरू पनि टन्नै भेटिरहेको छु हजुर तपाईँले एकपल्ट मेरो भिडियो हालेको पहराको होला मैले होला सो म चाहिँ यो भन्दै थिएँ कि हजुर बुढामा आत्तिमा त भएको छैन रमाइलो भइरहेछ ल ल त्यो मैले चाहिँ मेरो सब्सक्राइबरहरू पनि टन्नै भेटेछु कि यहाँ अब कतिले बोलाउनु भएको कतिले बोलाउनु भएको छैन होइन अनि कतिले चाहिँ के अरे आन्टी अङ्कलहरूले पनि बोलाउनु भएको छ अनि एकदम खुसी लागिरहेको छ होस् बेसरी प्याक भयो मैले निसालाई भेटेँ होइन अहिलेसम्म अब मान्छेलाई कति हो कति हो खिचिन्छ आफ्नै साथी यहीँ भएर हात छोडेर घाम त थाहै पाउँदैन ल गाइस फाइनली हाम्रो मम्मीहरू चाहिँ नाच लाउनु भएको छ खोइ ताल पाएन कि हो म त खिच्नु पऱ्यो नि त खिच्नु पऱ्यो ल नाचौँ ल अहिले नाच्नु हजुर हाई हाई आइपुग्यो हाई हाई पुपु काँचामा ब्रदरलाई आज देखाएकै छैन त यता देखौँ न तिमी थाकिसक्यौ क्या साह्रै मुखै बिग्रेछ त हाम्रो पाहुनाहरू अझै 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 अच्छा कता गयो अरे अझै आउँदै हुनुहुन्छ हाम्रो पाहुनाहरू मामा के छ हौ बेहाल है हेरेको थाकिसक्यो है खाना नि खाएन होला कसले खाने कसले नि केही खाना नि खाएन अहिलेसम्म
पानी त बल्ल बल्ल पाक्यो अ भने त्यस्तै भइराख हाय हजुरको नाम भन्दिनु सौगात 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 भन्नु न सौगात गुरुङ सौगात गुरुङ बल्ल बल्ल खाजा लिएर आइदियो यहाँ चाहिँ भएको टिमहरू हुनुहुन्छ यतापट्टि अर्को टिम हुनुहुन्छ यो चाहिँ हो भान्सा घर सबजना स्त्री मिलेर सबै पकाउँदै हुनुहुन्छ मासु सासु सब्जी भात बजाऊ यसरी आत्यो ओहो भात ओहो हो हो हजुर ए ल ल गाइजहरू हेर्नु मान्छेहरूको घुजाडो कति छ है हामी यहाँ छरिसकेको छौँ गर्मीले मामा घरको माइजू माइजू खाइ गर्नु मास खोल्नु गर्मी भयो होइन you
हालत खराब भएको छ अनि अब नाच्न अब केटीहरू यता र उता यता र उता यता र उता भएर हामीहरू पनि जानेको ननाचेको न जानेको ननाच भन नआएको जानेको ननाच्यो जानेको नजानेको नाचिरहेको छौँ यता र उता गर्दै तर पनि ढ्याकै छैन कि अब यस्तो भयो कि अब कतिजनालाई खैजडी पुगेको छैन कसैले त ल्याउनु भएको हुन्छ नि त पुऱ्याउनु त सबै पुऱ्याइरहेछ तर अब अलिअलि अब यत्रो माहौलमा त अब यताउति त भइहाल्छ नि त यहाँ जो पनि आएर बास्तानीको खोइमा आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूमा हजुरहरूको के भन्छ उद्योगमा के भन्छ त्यसलाई सेवामा केही कमी कमजोरी भएमा हामीहरूलाई माफ गरिदिनु होला हस् उहाँहरू चाहिँ सबैजना सिमले लमजुङ सिमलेबाट आउनु भएको रहेछ अनि मेरो सब्सक्राइबर हुनुहुन्छ अरे हस् थ्याङ्क यू ल रमाइलो गर्नुहोस् हस् हस् हुन्छ हस् हस् हजुर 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 यही हो गाउँ यही त हो ए हो हजुर काजी पोखरी नजिकै औदेगी क्षेत्रतिर हजुर हजुर दार्जिलिङ कार्यक्रम हुँदैछ अब हजुर त्यही त खोजेको मैले खोज्दैछु यहाँ चाहिँ प्यारजुङ गाउँको सिङ्गापुर लाउरेहरू हुनुहुन्छ प्यारजुङ सिङ्गापुरी लाउरेहरू है हजुर हजुर सबैजना लाउरेहरूलाई स्वागत छ है हाम्रो गाउँमा हजुर ए तेरिका लाउरे नै होइन र भनेको सबैजना छुट्टीमा आउनुभएको बासपानीमा खोइ खानालाई है एक दिनको छुट्टी विशेष छुट्टी पारेर आएको हो एकदम कुन चाहिँ फेरि पनि आइपुगेँ है धेरै पछि मुस्कानको भ्लगमा स्वागत छ हाम्रो गाउँमा न मेरो भ्लगमा है त अब नाच्नुपर्छ बरु तत्काल मिलाउनु नाच्ने नाच्ने भनेर हामी खेत रोप्न छोडेर ए हो गुड भन गुड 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 ल अब नाच्नलाई भुइँ तताउनु खैजडी तताउनु म सोल्टिनीहरू बोकेर आइदिउँला होइन नि सोल्टिनीहरू बिना त रमाइलो हुन्न नि त खोइ त हो कि होइन लिएर आइदिन्छ है त ल ल ल तात्तिनु तात्तिनु लाउरीहरू तात्तिनु पऱ्यो म लाउरिनीहरू लिएर आइदिन्छु ल ल ल ल ल है ल है ज्यान तताएर बस्ने है आउँछ है ल ल हुन्छ ल ओए हेलो उहाँहरू चाहिँ विद्यावादी लिएर जाँदै हुनुहुन्छ अब Hey, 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 hey
गाडी भयो ए यहाँ आउनुहुन्छ हाम्रो विशाल दाई ल्याउनु पर्यो नि भ्लगमा ल है मल्छेहरू विशाल गुरुङ आइडी आइडी चाहिँ विशाल गुरुङ भनेर छ चाँडै फर्किनु लाउनु भयो क्या दाईहरू दुःख लाग्यो तर ठिकै छ दाइले चाहिँ जान मन नलाइ नलाइ जान लाउँदै हुनुहुन्छ म त आज नै बसौँ भनेको यतै हेरेर हाई भन्नु न मैले मजाले हाई भयो हात मात्रै हलाउनु मान्छे धेरै भएर ठाउँ नपाएपछि यस्तो कुना कुना छ्यापेर पनि नाच्नु पर्छ है गाईहरू कोहीमा चाहिँ हो नि है त्यही त जता ठाउँ पायो त्यतै सुरु जताको बजेको राम्रो सुने त्यतै सुरु गीत अब पोखरेली टोलीहरू पनि जान लाग्नु भएको छ अहिले चाहिँ बेलुकाको 7 जस्तो बजिसक्यो अनि मैले अघि के भन्दै थिएँ भने यो दान दिने बेलामा चाहिँ त्यसरी धपाली हुँदो रहेछ क्या अब किनभने साँझ पऱ्यो अनि कति धेरै त्यसको एकैचोटि दान दिनुहुन्छ नि त अनि त्यो हुँदाखेरि चाहिँ घाटो सर्यो अनि प्लस गाउँको तरुणीहरू चाहिँदो रहेछ अनि त्यही भएर यता पुऱ्याउँदा उता पुऱ्याउँदा यता पुऱ्याउँदा उता पुऱ्याउँदाखेरि पुगेकै थिएन यस्तो धपाली भयो त्यो म त कसलाई यताबाट लिएर आइदिउँ कता पुऱ्याइदिउँ भएर ओहो
अहिले पनि यहाँ नाच्दै हुनुहुन्छ थुप्रैजनाहरू, कतिजना गइसक्नुभयो, कतिजना नाच्दै हुनुहुन्छ। हेलो, सबैजना पेजुङ टोलीहरूलाई चाहिँ नजानु भनेर आग्रह गर्दैछौँ, तर मान्नु भएकै छैन। सकियो निशा मुस्कान, अनि सकियो जाने बेलामा साह्रै गाह्रो भयो क्या छुट्टी नै है, हामी त्यही भएर एकैछिन दुःख सुखको कुरामा बस्थ्यौँ। दुःखकै मात्र कुरो भइरह, नजानु भनेको मान्दै मान्नुहुन्न। अनि यहाँ चाहिँ कतिजना जति चाहिँ घर चाहिँ बस्नुहुन्छ अरे, नम्बर वान हजुर पनि बस्नुहुन्छ, बस्नु के मै राख्छु, आउनु बस्नु। यताको तिनजनालाई राख्नु पर्यो, यता है ल मिल्नु पर्यो, नाच्नु गीत गाउनु। लाइफ अफ भ्लगर चलिरहेछ है मेरो चाहिँ यहाँ, ऊ के भयो
छेकेको के अबे छेक्नु पर्यो नि त ले हजुरहरूलाई त किन छेक्ने त ल ल ल स्वागत छ हजुरलाई मेरो भ्लगमा राम्रोसँग जानु होला बस्नु भनेको मान्नु भएन रे कि आज बाई बाई तर तिमीहरूको लाइट आन्टी लाइट आयो बाई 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 थ्याङ्क यू हरेक फ्रेन्डहरूलाई पनि लट्स अफ ल थ्याङ्क यू हजुरहरूको भिडियो एकदम मन पराइरहेको छु अझै पनि अलि अल्छी नगर्ने छिटो छिटो भिडियो हाल्नु होला हस् तिम्रो नाम भन्देऊ न मेरो नाम चाहिँ कविता गुरुङ कविता गुरुङ हस् थ्याङ्क यू बहिनी ल राम्रोसँग जाऊ ल बाई बाई खानेकुरै त हो नि होइन ल खोइ के गीत गाउनु भएको म त हाँस्छु थ्याङ्क्स फर्किआउँछु है सानो फर्किआउँछु है फोन आयो फोनले चाहिँ तनु मिर्लुङ बासवानीमा कति 40 गरेर भने जस्तो लाग्यो हजुर र हामी पनि काठमाडौँबाट हामी पनि मिर्लुङै हो हजुर हजुर र हामी काठमाडौँबाट आयौँ है र नानीहरूले यो समाजले हामीलाई धेरै एकदम भन्दा नि एकदम हामीलाई भरिपूर्ण भोकमा खाना दिनुभयो बस्न ठाउँ दिनुभयो है हामी धेरै धेरै आभारी छौँ हजुरहरू जस्तो त हामीले योग्यता अझै पनि हामीले पुर्याउन सकेको छैन त्यसमा हामी सरी भन्छु है होइन ठिकै छ यो ठाउँ हाम्रो पनि हो काठमाडौँलाई यतिसम्म हामीलाई एकदम आभारी एकदम मान मरेर हामीलाई एकदम मान मरेर कति गर्नुभयो अब बाबाआमाहरूलाई त थाहा छैन सानोहरूलाई छोराछोरीले हामीले भनेछौँ होइन धेरै धेरै धन्यवाद आगामी दिनहरू पनि यसरी नै हामी आउन पाओस् तर मैले के भन्छु भने नि धेरै राम्रो भएको थियो मान्छेलाई चाहिँ म्यानेज गर्नुभयो तपाईँहरूले आमामा म यो असम्भव थियो र तपाईँहरूले सम्भव गरेर देखाउनु भयो त्यसलाई चाहिँ हाम्रो तरफबाट चाहिँ हाम्रो मिर्नु समाजबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद धेरै ह्याप्पी छु होला हामी कसैले चाहिँ राम्रो गर्नु सके सकेन होला यही ठाउँमा छ होइन तर धेरै भएपछि के हुन्छ अलिक गाह्रो हुन्छ नि त हामीले सोचेको बेसी भयो होइन हजुर तर पनि राम्रो थियो तपाईँहरू यो अलमा धेरै धेरै मेरो मनबाट नै हजुर धेरै धेरै धन्यवाद हजुरको प्रतिक्रियाको लागि थ्याङ्क यू राम्रोसँग जानु होला हजुर धन्यवाद धन्यवाद जानु मैले त रोकेकै छैन मैले त जानु भनिरहेको छु मैले रोकेकै छैन बाई बाई हामी छिट्टै भेट्नेछौँ पोखरा आउनुहुन्छ पोखरा आयो भने म तपाईँलाई कन्ट्याक्ट गर्छु किन गर्नुहुन्छ पहिलो पालो गर्नु भएन के अरे अस्ति पहिलो पालो गर्नु भएन के अरे म त आउँदिनँ जाने मन त थिएन भयो भाइ अब भन्ने डायलगै थियो हजुरहरूको म त केही नै भन्दिनँ फोन चाहिँ नलाने हो नलानु नि त हेर न यहाँ टिभी पनि यो यहाँ फोटो जस्तो त छैन त मान्छे त यहाँ छ मेरो मामाको छोरा यो भागिहाल्यो
सक्कै मामाको छोरा हो अनि यसले मसँग च्यालेन्ज गरिदियो नाच यसले मसँग च्यालेन्ज गरिदियो अहिले यही नाच छैन म त नाचे तर अन क्यामेरा नाच्ने माने होइन रातिको पाउने 1 बजे निशाना म बल्ल भात खाँदैछु अनि हाम्रो भात इज लुक लाइक दिस ओ वा भात इज लुक लाइक दिस रातिको पाउने 1 बजे बल्ल हामी भात खाँदैछौँ यो साधा एकदम ला अभि अर्कै लुक मान्छे ए हुन्छ हुन्छ हामी आफै राख्छौँ त्यही हामी आफै राख्छौँ एकदम रमाइलो भयो एकदम रमाइलो भयो होइन मामा मामा टोटल कतिवटा गर्दा थियो अनि हाम्रो गाउँमा चाहिँ आज चाहिँ लगभग 40-41 गर्दा चाहिँ आउनुभएको थियो आएको थियो भन्नाले किन गर्दा भनेको चाहिँ अब कस्तो हुन्छ नि ग्रुप के गाउँ गाउँको होइन अब एउटै गाउँबाट पनि कतिवटा अब जस्तै लमजुङबाट 3-4 गाउँको आउनुभएको थियो होइन त्यसरी चाहिँ ग्रुप चाहिँ 41 जति राउन्डमा भएको थियो अनि जो हाम्रो यहाँ गाउँको दाजुभाइहरूलाई चाहिँ एकदम मान्नुपर्छ आमा बाबा दाजुभाइ अब तरुणीहरू त ठिकै छ होइन तर मेन हार्डवर्क चाहिँ यहाँको दाजुभाइहरूको छ एकदम ह्युज रेस्पेक्ट यस्तो मजाले सबै कुरो ह्यान्डल गर्नुभयो अब आउनुभएको पाहुनाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आएर रमाइलो गरिदिनु भयो होला हामीले फिडब्याक पनि पाएको थियो त्यो मान्छेहरूबाट चाहिँ एकदम रमाइलो भयो भनेर होइन अनि बेसरी कति गाह्रो भयो होइन तर आफूबाट जति पनि आउनुभयो उहाँबाट फिडब्याक पनि पायो कि रमाइलो भयो त्यो यत्रो धेरै मान्छेले ह्यान्डल गर्दा गर्दा सबै कुरा राम्रोसँग पुऱ्याइदिनु भयो एकदमै खुसी भयो भनेर जानुभएको थिएन त्यो चाहिँ हाम्रो लागि एकदम बिग कम्प्लिमेन्ट हो नि हाम्रो गाउँको लागि स्पेसली अनि हामीहरूलाई सुन्दा कस्तो खुसी लाग्यो भने अब काम गर्ने मान्छेहरूलाई सुन्दा कति खुसी लाग्छ होइन त नि त्यही र त्यही हो आज त्यो अब रमाइलो भयो कतिजना आएर कति गुनासो भयो होला हजुरहरूको लागि हाम्रो तर्फबाट भेरी भेरी सरी केही पुग नपुग भएको थियो भने जे होस् अब सकेको हामीले पुऱ्याउन सक्यौँ गऱ्यौँ अनि अब त्यही हो बाँकी कुरा पछि भन्छु ल म खान्छु अहिले प्लिज मैले चाहिँ भात खाइभ्याएँ होइन अनि म एकदम रिल्याक्स मोडमा छु अहिले चाहिँ अनि म चाहिँ अघि के भन्दै थिएँ भने जे होस् एकदम रमाइलो भयो अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो मैले चाहिँ सकेसम्म धेरै कुरा क्याप्चर गर्न खोजेँ कति धेरै कुरा छुट्याए पनि होला होइन किनभने अब रमाइलो पनि धेरै गरियो नाच्नलाई नाच्यो यसपालि मजाले नाच्यो होइन हिजोदेखि नाच्यो हिजो चाहिँ आज चाहिँ अनि त्यहाँपछि के भन्छ अनि सबै कुरा अब यसोकै फेरि आफू नाचि नाच्दाखेरि अब भिडियो गरिदिने मान्छे खासै पाउँदैन नि त किनभने मेरो क्यामेरा फेरि खास के अरे ह्यान्डल गर्न नि गाह्रो छ के अनि फोनमा त मेरो त आज भ्यानबाट 20% थियो अहिले बल्ल 5% पुगे होला किन दिनभरि फोन त चलाएकै छैन मैले अनि निशा र म नि कस्तो मजाले कति धेरै ठाउँमा नाच्थेँ तर हामी दुईजना नाचेको भिडियो कतै पनि छैन होला किनभने भिडियो गरिदिने मान्छे थिएन कि मैले भने नि कति धेरै कुरो क्याप्चर पनि गरेछु कति धेरै क्याप्चर मैले गरेको पनि छैन होइन सकेसम्म सबै गाउँलाई देखाउने प्रयास गरेको थिएँ देखाउन सकिनँ होला अब के भएछ अब है हचपच पनि भयो भिडियोमा इन सर्ट रमाइलो एकदमै भयो आउनुभएको सबैजना पाहुनाहरूलाई पनि एकदमै रमाइलो भयो होला भन्ने आशा गर्दछु जो जसले पनि मेरो भिडियो हेरिदिनुहुन्छ प्लिज कमेन्ट सेक्सनमा रमाइलो भयो है या पनि भयो भने आफ्नो कस्तो भयो आजको एक्सपिरियन्स लेखिदिनु होला कमेन्ट सेक्सनमा अनि हजुरहरूलाई यहाँको चाहिँ कति कुरा यो खोइ भन्ने त अब एउटा भोज कार्यक्रम हो नि त यो चाहिँ अब कति गुरुङलाई थाहा छ कति गुरुङलाई थाहा छैन पनि के हुन्छ नि त अनि हाम्रो गाउँहरूतिर त्यसरी खोइ खाने गर्छ नि अब खोइ आफ्नो गाउँमा खुलाउँदाखेरि चाहिँ कति कुरा गाह्रो हुन्छ भन्ने कुरा त खोइ खुलाइसकेको मान्छेहरूलाई मात्रै थाहा हुन्छ क्या त्यही भएर चाहिँ अब जे होस् हजुरहरूले बुझिदिनु भयो होला हामीहरूले केही पुऱ्याउन सकेन भने ए है गाह्रो भएको कारणले हो भन्ने तरिकाले त्यसरी बुझिदिनुहुन्छ होला भन्ने आशा छ अनि आउनुभएको सबैजना दाजुभाइ बहिनी सोल्टीहरू सोल्टिनीहरू सबैसँग एकदमै रमाइलो भयो अब खोइ भनेको त एउटा यस्तो पनि हो कि आयो होइन नयाँ मान्छे भेट्यो सोल्टी सोल्टिनी भर्यो साइनो गाँस्यो ए दाजु बहिनी भन्यो साइनो गाँस्यो रमाइलो गऱ्यो नाच्यो हाँस्यो खेल्यो सकियो यति समय हो त्यही हेर यो कुरालाई चाहिँ धेरै फारसम्म पनि लिएर जाने होइन नि त अब त्यही हेर जे होस् एकदम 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 रमाइलो भयो अनि म त्यो भन्दै थिएँ कति कुरा हजुरहरूलाई अफेन्सिभ लाग्न सक्छ
सक्छ. अब जस्तै हाम्रो यो लास्टमा चाहिँ गराहरू घर फर्केर जाने बेलामा चाहिँ मान गर्ने उत्यो हुन्छ के त्यो बाटो छेक्ने, किनभने बस्नु न अलिकति बस्नु न यसो सोल्टीहरू बाजेहरू बाबाहरू बस्नु, किन हतार गर्नुभएको सोल्टिनीहरू बस्नु न रमाइलो गर्न बाँकी नै छ राता चाहिँ बाँकी छ भनेर त्यसरी मान गरेर छेक्ने उत्यो गर्छ क्या. अब त्यो कार्यक्रममा चाहिँ कति धकल धकेल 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 हुन्छ, कसैले उचाएर लिएर जाने, केटी उछिनाएर लैजाने, त्यस्तो त्यस्तो हुन्छ के. त्यो कुरा चाहिँ हजुरहरूलाई अलिकति कस्तो लाग्न सक्छ नि त. त्यही भएर त्यो चाहिँ जस्ट त्यो मैले भने नि मान गरेको हो के हुन्छ नि रमाइलोको लागि हो. मैले चाहिँ यो एक्सप्लेन गर्नुको कारण चाहिँ कतिजनालाई चाहिँ किनभने अझै यो खोइको कन्सेप्ट थाहा छैन के. हाम्रो गुरुङ कम्युनिटीमा चाहिँ गुरुङ कम्युनिटीमा भन्दा पनि कुनै कुनै गाउँहरूमा यसरी खोइ खाने रीतिरिवाज हुन्छ. म धेरै नै बोलेछु. अब आई होप यु गाइज इन्जोय वाचिङ दिस भिडियो. इफ यु डिड देन डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब. मैले आज यति धेरै मान्छे भेटेँ, यति धेरै मान्छे भेटेँ मेरो सब्सक्राइबरहरू देखेर. मैले नयाँ सब्सक्राइबरहरू कति गेन गरेँ यहीँ होइन, बस्दा बस्दा मेरो एप र मोबाइल डेटा खोलेर मेरो भिडियोलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्ने नै थुप्रैजना हुनुहुन्थ्यो. सबैजनालाई धेरै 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 धन्यवाद. भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला. अहिलेसम्म हेर्दै हुनुहुन्छ भिडियो लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला. एन्ड आई होप यु गाइज इन्जोयड वान्स अगेन. अब टाटा गुड नाइट. अब चाहिँ रातिको 1 बजिसक्यो. अब चाहिँ हामीहरू सुत्न जान्छौँ. बाई बाई गाइज, थ्याङ्क यू फर वाचिङ.